तत्कालीन 22-24 राज्यलाई एकीकरण गरेर एकीकृत नेपालको निर्माण गरेका पृथ्वीनारायण शाहको जन्मदिनको अवसरमा हरेक वर्ष पृथ्वी जयन्ती मनाइँदै आएको छ। यस वर्ष पनि राप्रपा लगायतका दलले पृथ्वी जयन्ती मनाएका छन्। पृथ्वी जयन्ती मनाउने क्रममा सिंहदरबारको पश्चिम गेटमा प्रहरी र राप्रपाका कार्यकर्ताका बीचमा झडप समेत भएको छ। सडक पुरै अवरुद्ध गरेर माल्यार्पण गर्न जाने क्रममा प्रहरीले रोकेपछि केही बेर झडपको स्थिति सिर्जना भएको थियो। सरकारसँग पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिन निरन्तर माग गर्दै आएको राप्रपाले यसपालि पनि त्यस्तै आग्रह गरेको थियो। तर सरकारले औपचारिक कार्यक्रम र सार्वजनिक बिदाका बारेमा कुनै पनि निर्णय गरेन। तर अहिले पनि राप्रपाले पृथ्वी जयन्तीका दिन बिदा दिन सरकारसँग माग गर्दै आएको छ। अहिले सरकारमा बसेका मानिसहरूलाई चेतावनी दिन चाहन्छु, तपाईहरू सुध्रिनुस्, तपाईहरू मुलुकपट्टि वफादार बन्नुहोस्, राष्ट्रपट्टि इमान्दार बन्नुहोस्। जुन किसिमको बेइमानी, जुन किसिमको गैर जिम्मेवारी तपाईँहरूले यो मुलुकमाथि चलाइरहनु भएको छ, त्यो मुलुकमाथि तमाम अन्याय अत्याचार भएको छ। यो अन्याय र अत्याचारको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी लगातार तपाईँहरूको विरोधमा उत्रिनेछ। नेपालमा गणतन्त्र आउनु पूर्व सरकारले नै औपचारिक कार्यक्रम गरेर पृथ्वी जयन्ती मनाउँदै आएको भए पनि 2062-63 सालको जनआन्दोलनपछि गठन भएको सरकारले पृथ्वी जयन्तीमा दिँदै आएको सार्वजनिक बिदा कटौती गर्ने निर्णय गरेको थियो। त्यसैता सरकारले औपचारिक रूपमा पृथ्वी जयन्तीको कार्यक्रम गर्ने गरेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वागलेका साथमा अमृतराज काफले, काठमाडौँ।